नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सनान। दर्शकहरू, ग्लोबल टकमा हामी समसामयिक विषयहरूलाई उठान गर्ने गर्दछौँ। विशेष गरी आज म विवेकशील साझा पार्टीमा देखिएको विवादका विषयमा छलफल गर्नेछु। मङ्गलबार झडपको स्थिति आउन थाल्यो। संस्थापन पक्ष र असन्तुष्ट पक्षले एकै समयमा कार्यक्रम गर्ने भनेपछि त्यहाँ विवाद भयो। विवेकशील साझा पार्टीले आफ्नो केन्द्रीय कार्यालयमा चाँपी लगाएर हिँडेको अवस्था छ। यो विवाद किन आयो? विवेकशील साझा पार्टीको वास्तवमा आफूलाई वैकल्पिक शक्तिका रूपमा आउने भनेको पार्टी अविवेकशील किन भएको छ पार्टीभित्र? यो विषयमा आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठक। स्वागत छ। धन्यवाद नारायणजी, नमस्कार। आरामै हुनुहुन्छ? एकदम ठिक छ। अब यहाँनिर विवेकशील साझा पार्टी मङ्गलबारको घटना हेर्दाखेरि अविवेकशील भयो कि भन्ने चाहिँ बाहिर हल्ला हुन थाल्यो। के भयो पार्टीभित्र? अब कस्तो हुँदो रहेछ भने आफ्नो पार्टीका कतिपय चिजहरू गतिविधिहरू यसरी जुन खालको तपाईँले टिप्पणी गर्नु अविवेकशील नै भयो भनेर त्यो धेरै हदसम्म सत्य हो। त्यो गतिविधिले पार्टी होइन, पार्टीभित्रका केही व्यक्तिहरूले गरेको गतिविधि त्यो विवेकशील भन्ने शब्दको मर्ममा असाध्यै नराम्रो प्रहार गर्ने खालको गतिविधि भयो। पार्टीभित्रका गतिविधि पार्टीका राम्रा कुरा, पार्टीका एजेन्डाका कुरा, पार्टीका दृष्टिकोणका कुरा, पार्टीका विचारका कुरा आएर टेलिभिजनमा बहस गर्नु पाउनु पाएको भए कति सुन्दर हुन्थ्यो। तर सार्वजनिक पार्टी, पारदर्शी पार्टी भएको हुनाले पार्टीभित्रका कतिपय गतिविधिहरू खुलस्त रूपमा जे हो यथार्थ रूपमा राख्नु मेरो दायित्व पनि हो। भनेपछि के हो? भयो के सुरुमा के हो भने गएको पुसको अहिले मैले ठ्याक्कै गति सम्झिनँ, केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो। चुनाव सामुन्नेमा छ, केही महिनाभित्र स्थानीय तहको निर्वाचन आउँदैछ। प्रदेशहरू खाली थिए, प्रदेशका संयोजकहरू केहीले राजीनामा दिएको, केहीमा चयन हुन नसकेको स्थिति थियो। त्यहाँ प्रदेश संयोजकहरू नियुक्तिको निर्णय गरियो। तर त्यो प्रदेश संयोजकहरू नियुक्तिको निर्णय केही व्यक्तिलाई, खास गरी अहिले जुन यो असन्तुष्ट पक्ष भन्नेको नेतृत्व गरिरहनु भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चित्त बुझेन। त्यो निर्णय प्रक्रिया चित्त बुझेको होइन, नबुझेको होइन। चयन भएका व्यक्ति, त्यो पनि पार्टीभित्र पर्याप्त छलफल भएर विभिन्न नोमिनेसनहरू आएका थिए। हामी सहभागितामूलक लोकतन्त्र भन्छौँ। तलबाट प्रदेशबाट हामीले सिफारिस माग्यौँ, उहाँहरूले छलफल गर्नुभयो, सिफारिस पठाउनु भयो। 3 जनाको सिफारिस आएको थियो। अरू प्रदेशमा ठिकठाक थियो। गण्डकी प्रदेशको सवालमा 3 जना साथीहरूको नाम आयो। त्यहाँ सुशीला केसी अधिकारीको पक्षमा निर्णय भयो। त्यो निर्णय समितिले निर्णय गर्यो, कार्य सम्पादन। ओके। त्यो निर्णय सङ्गठन विभागका प्रमुखलाई चित्त बुझेन। उहाँले बैठकमा केही पनि भन्नु भएन, नोट अफ डिसिसन राख्नु भएन। तर जब बैठक सकियो अनि उहाँको धम्कीको राजनीति सुरु भयो, निर्देश सिलवाल दुःखका साथ। अब उहाँले के भन्नुभयो भने पार्टी संवेदनशील चरणमा छ। मिलनजी लगायतका साथीहरूले पहिले इनफ बवन्डर गरिसक्नु भएको छ। पार्टीमा विधि मान्नु भएन, बहुमत अल्पमतको कुरा मान्नु भएन, मिडियामा लगेर तपाईँको छताछुल्लो पार्नु भएको छ, अनर्गल प्रचारबाजी गर्नु भएको छ, दोषारोपण गर्नु भएको छ, तितो पोखिरहनु भएको छ। अब मैले पनि गरेँ भने के हुन्छ? मलाई त्यो निर्णय चित्त बुझेन, त्यसैले उल्ट्याउनु पर्छ। राजनीतिक शब्द हो, त्यो राजनीतिक प्रक्रिया हो। लोकतान्त्रिक विधिबाट पार्टी कमिटीले गरेको निर्णय उल्ट्याउनु पर्छ भनेर अध्यक्ष र अरू साथीहरूमाथि लगातार दबाब दिइयो। त्यसपछि भयो के भने हामी स्वाभाविक रूपमा संवेदनशील क्षणमा थियौँ। पार्टीमा कहिलेकाहीँ मिलाउनु पनि पर्छ कतिपय चिजहरू। त्यसलाई मिलाउने भनेको के हो भने समस्या आयो, समस्यालाई हल गर्न के गरिनुपर्ने हो? काहीँ कसैको बुझाइमा कमी छ कि, काहीँ कसैको अप्ठ्यारा छन् कि, यावत चिजहरूमा हामी होमवर्क गऱ्यौँ। तर गर्दा गर्दै यस्तो स्थिति आयो, पार्टी 2 महिना अनिर्णयको बन्दी बन्यो, ठप्प बन्यो। के कारणले? केवल एउटा प्रदेश संयोजकको नियुक्तिको निर्णय, त्यो पनि पार्टी कमिटीले बसेर गरेको निर्णय चित्त बुझेन असन्तुष्ट पक्षलाई। र त्यो धम्कीको भरमा पार्टी 2 महिना बन्द भइसकेपछि केन्द्रीय कार्य समितिमा त्यो कुरा आयो। आउँदाखेरि जब त्यो एजेन्डा प्रवेश गर्यो, किनभने एजेन्डामा केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णयहरू बारे भनेर अध्यक्षले त्यो प्रस्तावमा ल्याउनु भयो एजेन्डामा। त्यो निर्णय राख्ने बित्तिकै अब म धेरै अगाडि बढ्न चाहन्न, धेरै त्यो पार्टीलाई गतिरोधको स्थितिमा राख्न चाहन्न। तर अब हामी अगाडि बढ्नु छ भनेर राख्ने बित्तिकै यस्तो अमर्यादित, यस्तो अशोभनीय र यस्तो अप्रिय स्थिति पार्टी जीवनमा मैले देख्नु पर्यो।
जुरुक्क उठेर तपाईँको पाखुरा सुर्किने, यहाँ अब बवन्डर हुन्छ भन्ने धम्क्याउने, तर्साउने, अध्यक्षमाथि तपाईँको अमर्यादित शब्दहरू प्रहार गर्ने, हामी जस्ता केन्द्रीय समितिका जो वर्षौँदेखि यो पार्टी बनाउनुपर्छ भनेर मेहनत गरेका साथीहरू छौँ, हामीलाई मनोवैज्ञानिक रूपमा त्रसित बनाउने, शब्द चयनको कुरै नगर्नुहोस्। तपाईँको सुसंस्कृत राजनीतिक गर्छु भन्ने राजनीतिक पार्टीको केन्द्रीय समितिको बैठक सम्भवतः यति अमर्यादित कहिल्यै भएको थियो र इतिहासमा कहिल्यै हुनेछ, त्यस्तो अप्रिय स्थितिबाट अगाडि बढ्यो। नारायणजी, म दुःखका साथ आज पारदर्शी पार्टी भएकाले यति भन्दैछु र जे जस्तो घटना भयो मेरो पार्टीमा त्यो दिन भयो, सकियो। त्यसपछि निर्णय सुनाइयो, अध्यक्षले विधानको अधिकार प्रयोग गरेर त्यहाँ छलफल गर्ने स्थिति नभएपछि या त बाहुबलीहरूले भनेको आधारमा निर्णय गर्नुपर्ने थियो या विधि विधानमा टेकेर तपाईँको बैठक सञ्चालन कार्यविधि अनुसार निर्णय गर्नुपर्ने थियो। त्यो बाहुबलीको सामु झुक्नु भनेको यो पार्टीले विधानको जगमा तपाईँको पद्धतिको जगमा टेकेर निर्णय गर्दैन, यो पार्टी त्योबाट डिरेल भयो भन्ने सन्देश दिनु थियो। त्यो नभइकन अध्यक्षले विधानले दिएको अधिकार प्रयोग गरेर कार्य सम्पादन समितिको निर्णय विधानमै भनिएको छ जानकारी गराउने भन्ने उहाँले जानकारी गराउनु भयो। त्यो साथीहरूले बवन्डर गर्न थाल्नुभयो र त्यसको भोलिपल्ट तपाईँको पार्टी केन्द्रीय कार्यालयमा पर्सिपल्ट त्योभन्दा अगाडि एउटा प्रश्न सोध्न मन लाग्यो कि तपाईँले भनेको प्रदेश संयोजकको विषयलाई लिएर बवन्डर भयो भयो, तर एकलौटी रूपमा अध्यक्षले चाहिँ 26 जनाको कारबाही सदर गरेसँगै पार्टीभित्र यो विवाद आएको हो भन्छन् नि। उहाँहरूलाई सोध्नु होला, 26 जनाको कारबाही होइन, जिम्मेवारी हेरफेर हो। जिम्मेवारी हेरफेर किन हो भने पार्टी चुनावको मुखमा छ। केन्द्रीय समितिको दायित्व कति हुन्छ तपाईँ बुझ्नुहुन्छ। केन्द्रीय समिति सदस्यहरूको पार्टीको महत्त्वपूर्ण बैठकहरूमा अनुपस्थित रहने, लगातार अनुपस्थित रहने, बिना पूर्व सूचना अनुपस्थित रहने। त्यसपछि पार्टीका जिम्मेवारीहरू हुन्छन् नि। पार्टीको केन्द्रीय सदस्य अरू पार्टीको हेर्नुहोस् त, चुनाव लिएर घर घर गएका छन्, नागरिकलाई एजेन्डा बुझाएका छन्। हाम्रो पार्टीका केन्द्रीय समिति सदस्य भनेर पद ओगटेर बस्ने, तर पार्टी कार्यालयसम्म पनि नआउने, बैठकमा सहभागी नहुने, पार्टीको कुनै पनि दायित्व निर्वाह नगर्ने, लेबीका कुराहरू छन्। अरू साथीहरूले मरिमरि तपाईँको पार्टीलाई समय दिइरहनु भएको छ, लेबी बुझाउनु भएको छ, जिल्ला जिल्लामा गइरहनु भएको छ, सङ्गठन विस्तारमा जे भूमिका खेल्नु भएको छ। अब शोभनीय हुन्थ्यो केही चाहिने तपाईँको कुनै पनि गतिविधिमा संलग्न नहुने, कोही मरिमरि काम गरिरहेछ। पार्टीले त त्यो पुनर्मूल्याङ्कन गर्छ भूमिकाहरू। विधानले दिएको छ अध्यक्षलाई, प्रस्ताव आयो, उहाँहरू अहिले असन्तुष्ट भनिएका साथीहरूको समेत सहमतिमा जिम्मेवारी हेरफेर गरियो। रविन्द्र मिश्रको कार्यशैली हिटलरको भयो भन्ने छ कि यो कहिलेकाहीँ यस्ता दुष्प्रचार गर्ने हो भने नारायणजी धेरै तहमा त्यो गोयल शैलीमा गरिन्छ हैन। र मिडियाले पनि मलाई दुःखका साथ भन्नुपर्छ, त्यस्तोमा तथ्य जाँच के हो भनेर अलिकति मिडियालाई पनि मेरो अनुरोध गरिदिँदाखेरि राम्रो हुन्छ। अध्यक्षले यति धेरै अधिकार हाम्रो पार्टीको विधानमा छैन कि अध्यक्षले ड्याङ निर्णय गरोस्। कमिटीमा बसेर गरेको निर्णय अध्यक्षको मात्रै निर्णय हुन्छ। पार्टीको कमिटीमा त्यहाँ पक्ष विपक्षमा मत हुन्छ, मत विभाजन होला, यसो गरौँ त्यसो गरौँ, प्रस्तावमा छलफल हुन्छ। अब त्यो अहिले असन्तुष्ट भनिएका साथीहरू समेतको सहभागितामा ती जिम्मेवारी हेरफेरको निर्णय गरिएको छ। उहाँहरूको विमति कहीँ रहेछ भने उहाँहरूले लिखित देखाउन सक्नुहुन्छ नि? छैन नि, छैन। उहाँहरू समेतको सहभागितामा भएको हो। अब 2077 साल मङ्सिर 24 को एकीकरणको सम्झौता लाई पनि उल्लङ्घन गरिएको छ भनिन्छ पार्टीभित्र। समस्या कहाँ हो? तपाईँहरूले विवाद त आयो, मङ्गलबार चाहिँ तोडफोडै हुने हो कि जस्तो भयो, प्रहरी परिचालन त्यसमा पनि म सानो कमेन्ट गरिहाल्छु। भएको के हो भने अब पार्टी त अगाडि बढ्यो, केही साथीहरूलाई चित्त बुझेन, ठिक छ, उहाँहरूलाई पार्टीको कमिटीबाट निकाल्न सकिन्छ भन्ने विश्वास भएन। ती साथीहरू को हुन्? महत्त्वपूर्ण विभागीय जिम्मेवारी लिएका तर कति पनि काम नगरेका। सङ्गठन विभाग प्रमुख निर्देश सिलवाल, नीति विभाग प्रमुख सञ्जीव जी हुनुहुन्छ, त्यसपछि अभियान विभाग प्रमुख, कति महत्त्वपूर्ण विभाग छ हेर्नुहोस् है पार्टीका लागि। सङ्गठन विभाग, अभियान विभाग, नीति विभाग, अरू थुप्रै विभागहरू छ। उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनको रिपोर्ट तपाईँ मगाएर हेर्नुभयो भने के छ? सङ्गठन कतिवटा जिल्लामा विस्तार भयो, यतिसम्म कि एकजना प्रदेश संयोजक, कर्णाली प्रदेशका संयोजकले आफ्नै जिल्लामा चुनावी प्रयोजनका लागि पार्टी दर्ता गराउनु भएन भन्ने साथीहरूबाट, त्यहाँबाट जिल्लाबाट रिपोर्ट आएको छ, केन्द्रले गरिदिएको छ। तारन्तार फोन गर्दाखेरि पनि पार्टीको निर्वाचन जस्तो कति महत्त्वपूर्ण हुन्छ एउटा पार्टीका लागि निर्वाचनमा प्रतिस्पर्धा गर्ने चिज, पार्टी बचाउँ भन्ने अमूर्त कुरा गर्ने। पार्टी कसरी बच्छ, पार्टी कसरी बन्छ? अमूर्त कुराले बन्छ। पार्टी निर्वाचनमा प्रतिस्पर्धा गर्नको लागि दर्ता हुनुपर्छ, अनि नै पार्टी बन्छ, चुनावमा प्रतिस्पर्धा गर्छ। उहाँले काम गरेकै छैन।
अनि त्यसपछि अमूर्त कुरा गरेर पार्टी बचाउने भनेर हुन्छ। त्यस्तो साथीहरू ल ठिक छ, यसमा पनि धेरै तितो नपोखौँ। उहाँहरू लाग्यो पार्टीका कमिटीहरूभित्र तपाईँको छलफल गरेर पनि आफ्नो कुरा माथि पार्न सकिँदैन। मैले भनेकै निर्णय बाहुबलका आधारमा पाखुरा सुर्केर पनि गर्न सकिनँ। निर्वाचन आयोग जानुभयो, निर्वाचन आयोग जानुभयो, त्यसको सम्मान गर्छौँ, उहाँहरूको लोकतान्त्रिक अधिकारको कुरा हो। त्यसपछि पार्टी केन्द्रीय कार्यालयमा नवनियुक्त प्रदेश संयोजक र प्रदेश इन्चार्जहरूलाई बधाई दिनका लागि कार्यक्रम आयोजना गरियो। त्यही कार्यक्रमसँग जुदाउने गरेर के नियतले केन्द्रीय कार्यालयसँग समन्वय नगरिकन एकैचोटि 2टा कार्यक्रम राख्न खोजिएको? कस्तो कस्तो मान्छेहरू पत्रकार सम्मेलनका नाममा पार्टी कार्यालयभित्र हुलियो? ध्येय त प्रश्न छ। चुनावको मुखमा पार्टीलाई जुन खालको गतिविधि पार्टीभित्र गरिएको छ, पार्टीको छवि ध्वस्त पार्न प्रयत्न गरिएको छ कि छैन, यो सबै चिज म धेरै तपाईँको क्षेत्रमा गएर आफ्नै साथीहरूमाथि प्रहार गर्दिनँ। तर यथार्थ के हो भने यो पार्टीले यो 5 वर्षमा मेहनत गरेर जुन पुँजी आर्जन गरेको छ, राजनैतिक पुँजी, जुन विश्वास आर्जन गरेको छ, नेतृत्वमाथिको अविचलित तपाईँको कस्ता तपाईँको उतार चढावमा पनि अविचलित रहेर काम गरेका अध्यक्ष रविन्द्र मिश्र, हामी जस्ता साथीहरूको त्यो जुन खालको छवि बनेको छ, हामीले आशा सृजना गरेका छौँ, त्यसमाथि पानी फाल्ने काम गरिएको छ। कसले भन्दा पार्टीमा केही महिना अगाडि आएका साथीहरू, केही वर्ष 1.5 वर्ष अगाडि समाहित भएका मान्छेहरू, म सबैलाई भन्दिनँ, केही साथीहरू विवाद सबै कुरा छ। बौद्धिक सर्कलको पत्रकारिता क्षेत्रमा लागेका मान्छेहरू, विदेशमा बसेर काम गरेका मान्छेहरू, तपाईँ जस्ता मान्छेहरू विवेकशील साझा पार्टीमा आएर भन्दाखेरि यो एउटा वैकल्पिक शक्ति युवाहरूको लागि चाहिँ एउटा नजरको हिसाबमा 74लाई हेर्दाखेरि अत्यन्तै पपुलर भएको, धेरै ठाउँमा नजिते पनि युवाहरूमाझ अत्यन्तै पपुलर भएको पार्टी हैन। उज्जवल थापाले निर्माण गरेको विवेकशील र तपाईँहरूको साझा पार्टी रविन्द्र मिश्रको साझा पार्टी बीच एकीकरण भइसकेपछिको अवस्थालाई हेर्दाखेरि अब यसले यो वैकल्पिक शक्ति हो है, देशमा केही गर्छ है भनेको पार्टी अहिले यो जुन लफडा तपाईँहरूले गर्नुभयो र पार्टी निर्वाचनमा जानुपर्ने बेला वैशाख 30 को निर्वाचन छ, तपाईँहरूले पार्टी कार्यालयमा तालचा लगाइदिनु भएको छ, किन? कति गम्भीर प्रश्न तपाईँले गर्नुभयो। यो बेलामा घर घरमा पुग्नुपर्ने हो, खोलिएका कार्यालयका तालाहरू कार्यालयहरू कहीँ कतै गतिविधि भएको छैन खुला गर्नुपर्ने हो, प्रचारमुखी भएर गाउँ गाउँ जानुपर्ने हो, 74 को चुनावमा आर्जन गरेको विश्वासलाई बढोत्तरी गर्नुपर्ने हो, 2 गुणा 4 गुणा 5 गुणा कति गर्न सकिन्थ्यो। यो बेलामा म फेरि पनि भन्छु, जुन प्रवृत्ति देखा पर्यो, प्रवृत्ति त देखा पर्यो, सामना त गर्नु पर्यो। त्यहाँ त अस्ति त तपाईँको कार्यालयको सुरक्षाको कुरा थियो, नेतृत्वहरूको सुरक्षाको कुरा थियो, भौतिक सम्पत्तिको सुरक्षाको कुरा थियो, बाध्य भएर त्यहाँ त्यस्तो स्थिति सिर्जना भयो। यद्यपि कार्यालय खुला भइसकेको जानकारी मैले पाएको छु। अर्को कुरा कर्मचारीका लागि खुला भएको होइन, त्यो तत्क्षणका लागि गरिएको निर्णय थियो कार्यालय व्यवस्थापनको तर्फबाट मैले बुझेको, किनभने त्यो त्यतिखेरको यति संवेदनशील भयो कि कार्यक्रम जुदाइदिने नियतवश सम्पर्क समन्वय नगरिकन, हाम्रो त पार्टीमा त विभागहरू छ नि, केन्द्रीय कार्यालय व्यवस्थापन विभाग छ, हामी यस्तो कार्यक्रम गर्न चाहन्छौँ भनेर समय मिलाएर गरेको भए उहाँहरूका लागि समय हुन सक्थ्यो, नहुने कुरा होइन। यो पार्टी त हरेक सदस्यको हो नि। तर 10 बजे एउटा कार्यक्रम राखिएको छ, नेपालमा भन्दा गर्दा तपाईँको अलिकति ढिलो भनेपछि अब मलाई बताइदिनुहोस् कि पार्टीभित्र विचलन आयो होइन? पार्टीमा विचलन छैन। केही व्यक्तिहरू विचलित भएका हुन्, केही व्यक्तिहरूले बवन्डर सृजना गरेका हुन्, केही व्यक्तिहरूले पार्टीको विधि नमानेका हुन्, पद्धति नमानेका हुन्। यो कस्तो चिज हो भने स्पष्ट रूपमा पार्टीभित्रको विवाद बाहिर नजाओस् भनेर विधि पनि नमानिदिने, पद्धति पनि नमानिदिने, स्थापित मूल्य मान्यता जुन पार्टी सञ्चालनको हुन्छ त्यो नमानिदिने र बाहिर केही पनि कुरा नजाओस् है भनेर भन्ने हो भने पार्टीले, हामी त सुशासनका लागि आएका पार्टी हौँ नि, पद्धति स्थापना गर्न, मुलुकको राज्य प्रणालीमा पद्धति स्थापना गर्न आएको पार्टीले अहिले स्थापनाकालीन उद्देश्यमा पार्टीभित्र विवाद नहोस् है भनेर विधि पद्धति सुशासन जे जस्तो छ पार्टीभित्रको स्थापित मूल्य मान्यतामा सम्झौता गर्ने हो भने त्यो पार्टी कस्तो हुन्छ? बरु हामी पार्टी तपाईँको अब जरुरी रहेन, हाम्रो पार्टी सान्दर्भिक रहेन भन्न तयार हौँला, तर पार्टीभित्रको विधि विधान पद्धतिको जगमा यो पार्टी अघि बढ्छ, चाहे जोसुकैले जतिसुकै नियोजित प्रयत्न गरून् यो पार्टीको इमेज ध्वस्त गर्न, यो पार्टीको गरिमा ध्वस्त गर्न, तर यसले विधि विधान पद्धतिमा कहीँ कतै सम्झौता गर्दैन। हो, केहीलाई लागेको छ अध्यक्षले तपाईँको हाम्रा कुरा सुन्नु भएन भन्ने लागेको छ भने पनि उहाँहरू जाने ठाउँ छ, उहाँहरू गइसक्नु भएको छ, अदालत पनि जान सक्नुहुन्छ। मिलनजीलाई पनि निर्वाचन आयोगले उहाँको दाबीलाई खारेज गरिदियो त,
उहाँले अवांछित गतिविधि गर्नुभयो, समानान्तर गतिविधि गर्नुभयो, उहाँ पार्टीबाट निष्कासित हुनुभयो। अहिले साथीहरूले ठ्याक्कै त्यस्तै त्योभन्दा अझ उग्र प्रवृत्ति देखाइरहनु भएको होला। छर्लङ्ग छैन कसको ध्येय के छ, कसको अभिष्ट के हो, को कहाँबाट कसरी तपाईँको क्रियाकलाप गरिरहनु भएको अब यहाँनिर जुन उद्देश्य बोकेर विवेकशील साझा पार्टी गठन भयो, तपाईँको अहिले पछिल्लो समयमा चर्चा के आएको छ भने रविन्द्र मिश्रले पार्टी विलय गराउँदै हुनुहुन्छ, जसका कारण त्यहाँ असन्तुष्ट पोखियो। अर्को कुरा, विचारभन्दा माथि देश भनेर जुन उद्देश्य लिएर राजतन्त्रको वकालत गर्दै अध्यक्ष हिँड्नुभयो, त्यसपछि पार्टीभित्र झन विवाद निस्कियो। पार्टी अब एक रहने अवस्था छैन। राजतन्त्रको मुद्दा पार्टीले उठायो भन्ने चिज आफैमा गलत तथ्य हो। हामीले मात्रै भनेको के हो भने सङ्घीयता र धर्मनिरपेक्षता, यसमा जनताको अपनत्व रहेन। सङ्घीयता त मुलुकको भौगोलिक अखण्डता, सार्वभौमिकता र राष्ट्रियमाथि नै जोखिम बनेर आएको छ र परीक्षण पनि गरेर हेरिसके, यो खारेज गरिदिउँ। धर्मनिरपेक्षता यस्तो पेचिलो र यस्तो संवेदनशील विषय, राष्ट्रियतासँग जोडिएको विषय, धर्म, संस्कृति, कला, वेशभूषा, यो मानिसको मनमनमा गढेर बसेको विषय हो। नागरिकको तहमा व्यापक परामर्श गरेर निर्णय लिनुपर्ने चिज कोठे बैठकमा बसेर केही नेतालाई के लाग्यो, विदेशी प्रभाव दबाव यावत चिजले गर्दाखेरि तदर्थ हिसाबले यसलाई टालटुल गरेर रातारात हठात जुन किसिमले धर्मनिरपेक्ष मुलुक बनाइयो, ठिक छ, कतिपयलाई ठिक हो भन्ने पनि लाग्यो होला, तर त्यसको प्रक्रिया ठिक थिएन। नागरिक स्तरमा असन्तुष्टि छ, यसलाई जनमत सङ्ग्रहबाट टुङ्ग्याऊ भनेर भनेको यति हो। तर अध्यक्षले कहीँ कतै भाषणमा फलानु नेताको सही मूल्याङ्कन हुनुपर्छ भने विगतमा राजाहरूले गरेका राम्रा कामको अवमूल्यन पनि गर्नु हुँदैन भनेर भनेको चिजलाई यो पार्टी राजावादी लाइनमा गयो भनेर दुष्प्रचार गरियो। तपाईँको पहिलो प्रश्न जुन विलय गराइँदैछ कि भन्ने प्रश्नमा हेर्नुहोस्, रविन्द्र मिश्र उहाँको जुन खालको सामाजिक पुँजी छ, राजनीतिक पुँजी छ, जुन एउटा विराट व्यक्तित्व छ, त्यो व्यक्तित्व बोकेको व्यक्तिले कुनै पनि पार्टीमा रेड कार्पेट बसाएर उहाँलाई स्वागत गरिँदैन। तपाईँको उच्च पदसहित उहाँले के चाहने हो, त्यस्तो भिजनरी व्यक्ति, त्यो मैले व्यक्ति पूजा गरेँ। पार्टीको सुरुको विचार के थियो ल भन्नुहोस् त मलाई, पार्टीको पहिलाको विचार के थियो? अहिले विचारलाई विशेष गरी फरक ढङ्गले अघि भने कि मैले एजेन्डा जुन देश पार्टीभन्दा माथि देश भनेर जुन किसिमको तपाईँहरूले एजेन्डा अनुमोदन गराउनु भयो, यो एजेन्डा अनुमोदन गरिसकेपछिको अवस्था भनेको चाहिँ विवेकशील साझा पार्टीभित्रको यो विवाद हो भन्छन्। यदि त्यो विवाद थियो भने अहिले जो असन्तुष्ट बनेका साथीहरू हुनुहुन्छ उहाँहरूले एक मतले कमा फुल स्टप पनि परिवर्तन नगरिकन त्यो दस्तावेज अनुमोदन गरेको होइन। उहाँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर? 2/3 बहुमतले अध्यक्षले ल्याएको प्रस्ताव अनुमोदन गरेको हो कि होइन? तपाईँले ठ्याक्क पोइन्टमा कहाँ ल्याउनु भयो भने यो लडाइँ सैद्धान्तिक लडाइँ होइन, यो नितान्त पदाकांक्षी पदलोभीहरूले पदका लागि गरेको लडाइँ हो। यदि विचारको लडाइँ हुन्थ्यो भने विचारभन्दा माथि देश दस्तावेज जुन अध्यक्षले ल्याउनु भयो, उहाँले म पराजित हुन तयार भएर ल्याएको दस्तावेज हो, यो मेरो मनभित्रको विचार हो, यो देशको आवश्यकता, तपाईँको पेचिलो राजनीतिक परिस्थिति जुन किसिमले सृजना हुँदै गएको छ, मुलुक जुन किसिमको जर्जर अवस्थाबाट अगाडि बढेको छ हो। स्थापना कालमा हामीले यी विषयहरूमा त्यति धेरै प्रष्ट रूपमा बोलेनौँ, तर एउटा राष्ट्रिय पार्टी बन्न गइरहेको पार्टीको अध्यक्षले सारा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मूल्याङ्कन गरेर मैले यो दस्तावेज ल्याएको साथीहरू तपाईँहरू सक्नुहुन्छ, बुझ्नुहुन्छ भने मलाई साथ दिनुहोस्, होइन भने म हाँसी तपाईँहरूले यसलाई अस्वीकृत गर्नुभयो भने म पराजित हुन तयार छु भनेर ल्याएको दस्तावेजमा यही साथीहरूले त्यतिखेर कमा फुल स्टपसम्म पनि परिवर्तन नगरिकन अनुमोदन गरेको होइन। अनि अहिले आएर पार्टी राजावादी लाइनमा गयो भनेर जब आफूले खोजेको पद पाइँदैन, जब आफूले खोजेको व्यक्तिलाई कुनै ठाउँमा आफूले सोचेको जस्तो पदमा नियुक्ति मिल्दैन, अथवा पार्टी आफूले भनेको जस्तो विभिन्न पदका बार्गेनिङ गर्दा त्यो पदको बार्गेनिङलाई पार्टीले विधि विधान पद्धति अनुसार अगाडि बढ्छ पार्टी भनेर पार्टी कमिटीले निर्णय लिन्छ, अनि अध्यक्षमाथि पार्टीका अरू नेतामाथि यो पार्टी यो लाइनमा जान थाल्यो भनेर गर्नु राजनीतिक रूपमा इमानको कुरा हो? त्यो राजनीतिक बेइमानी हो कि होइन? कुनै दिन तपाईँको स्टुडियोमा साथीहरू आउनु भएछ भने त्यो कमा फुल स्टपसम्म परिवर्तन नगरिकन त्यो दस्तावेजलाई किन पारित गरेको भनेर सोधिन्छ। अब यहाँनिर विशेष गरी दुईटा समाधानका उपाय देखिन्छ भनेर असन्तुष्ट पक्षले भनेको अवस्था छ। 2077 मङ्सिर 24 को एकीकरणको सम्झौता पालना गरेर पार्टीको विधानको आधारमा महाधिवेशनमा जाने त्यो सम्भव छ?
त्यो त पार्टीबाट निष्कासित भइसक्नुभएका मिलन पाण्डेजीले भन्नुभएको प्रस्ताव हो। उहाँलाई के लागिरहेछ भने उहाँ फेरि सुसंस्कृत राजनीति गर्छु भन्नुहुन्छ। निर्वाचन आयोगले उहाँलाई तपाईँको अस्वीकार गरिदिइसक्यो उहाँको दाबी। अदालतमा गएर स्टे अर्डर माग्नुभयो, स्टे अर्डर पनि दिएन। निर्वाचन आयोगमा लडाइँ लडिरहनु भएको छ। अर्को साझा पार्टी भन्ने आफ्ना साथीहरूलाई लगाएर दर्ता गरिरहनु भएको छ। उहाँको सुसंस्कृत राजनीति, उहाँका प्रस्तावहरू अहिले म योभन्दा बढी टिप्पणी गर्दिनँ। कसैले अदालतमा आफ्नो मुद्दा विचाराधीन, पार्टीभित्र विचाराधीन हुँदाहुँदै त्यस्तो किसिमको गतिविधि गर्छ। महाधिवेशनमा जाने सम्भावना छैन। किन नजाने? भदौ 2मा त हामीले बाध्यकारी भएर महाधिवेशन गर्नै पर्छ। अहिले चुनावको सन्मुखमा चुनावमा महाधिवेशन गर्ने कुरा पनि थियो। यो कुरा राम्रो सोध्नु हो। स्थानीय तहको निर्वाचन अगाडि नै महाधिवेशन गर्ने कि भन्ने पार्टीमा प्रस्ताव पनि भएको, केन्द्रीय समितिले निर्णय पनि गरेको। तर भइदियो के भने परिस्थिति दुईटा हिसाबले विकास भयो। सबैभन्दा महत्त्वपूर्ण कुरा पार्टीको चुनाव चिन्ह नपाउने जुन परिस्थिति थियो, राष्ट्रिय पार्टीमा राष्ट्रिय मान्यता प्राप्त नगरेका पार्टी, त्यो परिस्थितिबाट अब अहिले चुनाव चिन्ह पाउने स्थिति बन्यो। त्यो कति ठुलो उपलब्धि हो हाम्रो जस्तो पार्टीका लागि कि तराजु चुनाव चिन्ह लिएर चुनावमा जान पाउने भयो। यो बेलामा हामी महाधिवेशन भनेर 1-1.5 महिना समय खर्च फाल्नु उपयुक्त हुन्थ्यो। भोलि त्यसैका कारणले समय निर्वाचनमा लगाउनु पर्ने समय महाधिवेशनमा लगाइदिएको भए के हुन्थ्यो? एउटा कुरा। अर्को चिज, जो प्रदेश संयोजक तपाईँको महाधिवेशन गरौँ भन्ने पक्षमा आउनुभयो, सुदूरपश्चिम प्रदेशका तत्कालीन संयोजक गोपी हमाल, उहाँले महाधिवेशन गरौँ भन्ने प्रस्तावमा सहमति गर्नुभयो। तर गएर 1 हप्तापछि गएर राजीनामा गरिदिनु भयो। र त्यो प्रदेश संयोजकले यहाँ स्थिति सम्हाल्नुपर्छ, अलिकति जटिल छ, प्रदेश संयोजकले छोडिसकेपछि स्वाभाविक रूपमा, र त्यो सम्हाल्दै अब निर्वाचनमा पनि जानुपर्ने स्थिति छ। महाधिवेशन निर्वाचनपछि गर्दा कसो होला, हामी यो उपयुक्त देख्छौँ भनेर अहिले गर्न सक्ने स्थिति छैन भनेपछि पार्टीले उपयुक्त निर्णय लियो। हामी महाधिवेशन तपाईँको स्थानीय तहको निर्वाचनपछि गर्छौँ। भदौमा गर्छौँ भन्नुभएको छैन? गर्नै पर्छ। अब त्यसमा अर्को कुरा पनि आएको छ कि अध्यक्ष मिश्रले अघि सारेको मार्ग परिवर्तन विचारभन्दा माथि देशलाई खारेज गर्न सम्भव छ? कस्तो राजनीतिक सुनिने अराजनीतिक कुरा गर्नुहुन्छ है साथीहरू। विचार खारेज हुन्छ, विचार पनि खारेज हुन्छ। विचारको जग त्यति कमजोर हुन्छ। त्यो विचारलाई अस्वीकृत गरिदिए हुन्छ। त्यो कहाँबाट हुन्छ भने पार्टीको बैठकमा प्रस्तावका रूपमा आउन सक्छ। ल अध्यक्षज्यू, तपाईँको प्रस्तावमा हामी अब सहमत छैन, त्यो भन्ने थलो कहाँ हो? महाधिवेशन होला जुन आउन सक्छ। अर्को दस्तावेज आउन सक्छ, अर्को विचार आउन सक्छ, सदस्यहरूलाई अर्को विचारले प्रभावित पार्न सकिन्छ। अनि त्यो पदाकांक्षीहरू एक ठाउँमा बसेर अध्यक्षमाथि सङ्ख्यात्मक रूपमा प्रहार गरेर अनि तपाईँको विचार फिर्ता गर्नु, खारेज गर्नुहोस् भन्ने कस्तो अराजनीतिक कुरा? विचार त खारेज हुँदैन। कसरी खारेज हुन्छ? त्यसमा केही सहमतिका कुराहरू, जस्तो के भने त्यसलाई महाधिवेशनसम्म लिएर जाने, जुन चिज हामीले पहिल्यै भनिआएको, फरक विचार लिएर आउनुहोस् न, महाधिवेशन लिएर जाउँ। पार्टी भनेको महाधिवेशन नभइकन अहिलेसम्म त हामी सबै तदर्थ हौँ, महाधिवेशनबाट चुनिएका नेतृत्व त होइनौँ। रविन्द्र मिश्रजी लगायत साथीहरूले पार्टी निर्माण गर्नुभयो। तपाईँको उता उज्जवल थापाले गरेको विवेकशील नेपाली दलसँग एकीकरण भयो, विभाजन भयो, पुनः एकीकरण भयो। निर्वाचित त होइन, विवेकशील साझा पार्टी इत्सेल्फ निर्वाचित होइन, पदाधिकारीहरू कोही पनि अथवा केन्द्रीय समितिका सदस्यहरू। हामी नै पार्टीका निर्माता मात्रै होइन, पार्टीका निर्माता ती साथीहरू हुन् जो दिनरात नबनिकन तराजु चुनाव चिन्ह लिएर, पार्टीका एजेन्डा लिएर गाउँ गाउँसम्म पुगेर उनको मत सुन्नु पर्दैन। महाधिवेशनमा जान्छ पार्टी। त्यतिखेर कोही साथीलाई लाग्यो अध्यक्षज्यूको विचार अथवा पार्टीले अङ्गीकार गरेको विचार भन्दा यो विचार ठिक छ भने त्यो जस्तो राम्रो सुन्दर अभ्यास के हुन्छ? वैकल्पिक राजनीतिले, सुसंस्कृत राजनीतिले खोज्ने सबैभन्दा राम्रो अभ्यास त त्यही नै हो। त्यो गर्न त हामी सदा तयार थियौँ, छौँ। विवाद त कहीँ पनि छैन। जबरजस्ती विवाद छ भनेर यो पार्टीलाई विवादको घेरामा पारिरहेर निर्वाचनको मुखमा जुन किसिमको परिस्थिति निर्माण गरिएको छ, इतिहासले मूल्याङ्कन गर्नेछ एक दिन। तर यही सन्मुखमा आउँदाखेरि चाहिँ राप्रपामा नयाँ नेतृत्व आइसकेपछि विवेकशील साझा पार्टीका अध्यक्षसँग भेट, होइन, आफ्नै निवासमा गएर भेट राप्रपाका नेताहरूले भेटिसकेपछिको अवस्थालाई हेर्दाखेरि विवेकशील साझा पार्टीको जुन उद्देश्य थियो त्यो उद्देश्यभन्दा बाहिर गएर, ट्र्याकभन्दा बाहिर गएर, कार्यशैली विचारमा एकरूपता नल्याएर एकलौटी ढङ्गले पार्टी चलाउन खोज्दाखेरिको परिणाम यो हो। पार्टी एकीकरण गराउन खोजिराख्नु भएको छ रविन्द्र मिश्रले राप्रपासँग, जसका कारण अहिले ती असन्तुष्ट पक्षले विधि विधान अनुसार चल्नुपर्छ भनेर अगाडि बढेका छन् भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ? एउटा राजनीतिक दलको नेतृत्वले विधानले दिएको अधिकार प्रयोग गरेर
अरू राजनीतिक दलका नेतृत्वसँग भेट्दै हिँड्नु भनेको अवाञ्छित गतिविधि हो। उहाँले भेट्दै हिँडेको, उहाँ हेर्नुहोस् राजनीतिक कर्मीको अनेक तहमा सम्पर्कहरू हुन्छ। अर्को पार्टीको नवनिर्वाचित नेतृत्व उहाँको निवासमा आउनुभयो, स्वाभाविक रूपमा राजनीतिक छलफल भयो, मुलुकको जुन खालका समस्या छ त्यसका निकासका बारेमा कुराकानी भयो। त्यो के गैर राजनीतिक कुरा हो, अराजनीतिक कुरा हो, विषय हो उहाँले गरेको गतिविधि। विधानले रोकेको छ भने विधानले रोकेको छ भन्नु पर्यो। यदि मानौँ अराजनीतिक हो भने पनि विधानले रोकेको हुनु पर्यो। अब कस्तो किसिमको पार्टी हामी बनाउँदैछौँ, कस्तो राजनीतिक चरित्र अँगाल्दैछौँ कि अध्यक्षलाई खबरदार तपाईँ योसँग पनि नभेट्नुहोस्, त्योसँग पनि नभेट्नुहोस्, तपाईँ त्योसँग पनि होइन। भेट्न त मिल्यो तर एकीकरणकै लागि चाहिँ त्यो प्रयासहरू भइराखेका छन् भनिन्छ। एकीकरणका लागि त हेर्नुहोस् हिजो पनि अर्को राजावादी भनिने दल, राजसंघ स्थापनाको उद्देश्य बोकेको दल बीपी कांग्रेस भन्ने अर्को पार्टी छ। हाम्रा पार्टीकै केही नेताहरूले संवाद समिति नै बनाएर वार्ता गरिसकेको दृष्टान्त हो, नयाँ अभ्यास होइन। अहिले त बरु के भएको हो भने प्रस्ताव आयो, त्यो प्रस्तावमा केही बटम लाइनहरू औपचारिक तहमा जाने कि नजाने एउटा निश्चित मापदण्डहरू हुन्छ। कुनै पनि कुरा पाक्नुपर्छ, परिपक्व हुनुपर्छ। त्यसका लागि हाम्रो तर्फबाट अध्यक्षमा स्वाभाविक रूपमा केही प्राधिकारहरू हुन्छन्। विधानले अलिकति अध्यक्षलाई त्यो खालको अधिकार दिएको हुन्छ। उहाँले यो खालको कुराहरूमा ओपन भएर आउनुहोस्, खास गरी नाम र चुनाव चिन्हका बारेमा। अनि त्यसपछि स्वाभाविक रूपमा दुईटा दल हो, त्यसैले राजनीतिक विषयमा मतान्तर छ, प्राविधिक विषय सुल्झाउनु पर्ने हुन्छ। तर त्योभन्दा पनि पहिला एकीकरणमा जाने कि नजाने भन्ने विषय चाहिँ मेरो केन्द्रीय समितिले निर्णय गर्छ, जुन हामीले विगतमा नि गर्दै आयौँ। कैयन पटक राजनीतिक दलहरूसँग एकीकरणको विषय आयो, तपाईँ पार्टी केन्द्रीय कार्यालयमा गएर त्यसको रेकर्ड हेर्न सक्नुहुन्छ। फलानु पार्टीसँग एकीकरणको संवाद अगाडि बढ्नुपर्ने स्थितिमा देखिएको छ, प्रस्ताव आएको छ संवाद समितिको तर्फबाट। केही प्रस्तावहरूलाई अगाडि बढौँ पनि भनिएको छ, केहीलाई अगाडि नबढौँ खारेज गरिएको छ भनेर दुईवटा राजनीतिक दलहरूसँगको उहाँहरूको त्यो निर्वाचन आयोगमा लेखा परीक्षण विवरण नबुझाएको भन्ने रिपोर्ट पाएका आधारले मैले नै प्रस्ताव गरेर यो अगाडि बढ्नु हुँदैन भनेर दुईवटा राजनीतिक दलसँगको, त अहिले मैले नाम बिर्सेँ, साना दलहरू थिए, मेरै तपाईँको तर्कका आधारमा त्यहाँ साथीहरूलाई सहमत गराएर रोकिएको दृष्टान्त छ। त्यो अभ्यास कहाँ गयो हाम्रो पार्टी? राप्रपासँगको कुरा के हो त भन्नुहोस् त? राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको कुरा हामीले भनेको कुरा के हो भने यो मुलुकमा विभिन्न लेपनमा, अग्रगमनको लेपनमा, परिवर्तनकामी शक्तिको लेपनमा जे तपाईँ भन्नुहोस्, त्यो शाब्दिक लेपनको आडमा 30 वर्ष यो मुलुकलाई बन्धक बनाएर राखिएको छ। नागरिकको सपनामाथि पानी फालिएको छ। डेलिभरीको राजनीति गरिएको छैन। मुलुक कुशासनको दुष्चक्रमा फँसेको छ। थप जर्जर बन्दै गइरहेको छ अर्थतन्त्र। तपाईँ हाम्रो मात्रै, हामी त बरु तुलनात्मक रूपमा अलिकति सहज जीवनयापन गर्छौँ। गाउँसम्मका दूरदराजको नागरिकको सपना जीवन सम्झिनुहोस् त कति कठिन भइरहेको छ। खोइ यो व्यवस्थाले परिणाम दिन सकेको। अनि व्यवस्थाले परिणाम दिन सकेन भन्ने बित्तिकै हामीले व्यवस्था परिवर्तन गर्न खोजेका हौँ भनेर आरोप लगाउने। म पनि लोकतन्त्रवादी हुँ। मेरो अध्यक्ष रविन्द्र मिश्रजी पनि लोकतन्त्रकै परिधिभित्र बसेर राजनीति गर्ने व्यक्ति। उहाँले पटक पटक भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीले भनेको कुरा के हो भने यो मुलुकलाई एउटा सुशासनवादी राजनीतिक शक्ति दह्रो चाहिएको छ, जसले नागरिकलाई गुणस्तरीय निःशुल्क शिक्षा दिन सकोस्, गुणस्तरीय निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउन सकोस्, सार्वजनिक यातायातका कुरा, न्यायालयलाई भ्रष्टाचार, तपाईँको राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्यो, अख्तियारका कुरा छ, भ्रष्टाचार छानबिनका कुराहरू छन्, भ्रष्टाचार निवारणका कुराहरू छन्। यी मुद्दालाई प्राथमिकतामा राख्ने एउटा नयाँ सोचको नयाँ शक्ति सृजना गर्ने हो भने हामी जस्तो राजनीतिक दलहरू, तपाईँहरूले खास गरी यो राप्रपामा नवनिर्वाचित नेतृत्वले एक खालको आशा सञ्चार गरेको छ। त्यो आशा र विवेकशील साझा पार्टीले नेतृत्व गर्दै आएको सुशासनवादी राजनीतिक शक्तिहरूको जुन अभियान छ त्यसलाई एक ठाउँमा मिसाउन हामी गर्ने कि नगर्ने, अगाडि बढ्ने कि नबढ्ने भन्ने दिशामा छलफल गर्न तयार हुन्छौँ भनेर भनिदिएको चिजमा यत्रो बवन्डर गर्नुपर्ने के? ती साथीहरूले सुशासन नचाहनु भयो। छलफल लगभग अन्त्यतिर एकीकरणतिर पुगेको छ भन्छन् नि। एकीकरणतिर पुगेको छैन। कहाँनिर अड्किएको कुरा के हो भने मैले अघि पनि भने, वार्ता गर्ने कि नगर्ने, संवादमा जाने कि नजाने भन्ने चिजको बटम लाइन पार्टी एकीकरणको सवालमा नाम र चुनाव चिन्हबारे तपाईँहरू तयार हो कि होइन भनेर प्रस्ताव राखिसकेपछि उतातिर अनेक चरणमा उहाँहरूले छलफल गरिरहनु भएको छ, तर प्रस्ताव आएको छैन। भएको त्यति हो। तर म तपाईँलाई सँगै के भनिदिन्छु भने यो पार्टीलाई एकीकरण गर्ने कि नगर्ने भन्ने सवाल मैले विगतको पनि दृष्टान्त दिएँ। त्यो निर्णय कसले गर्छ? केन्द्रीय समितिले गर्छ। केन्द्रीय समितिले गर्छ। यी साथीहरू जो अहिले असन्तुष्टि जनाएर मिडियामा गइरहनु भएको छ, निर्वाचन आयोगमा जानुभएको छ, पार्टी कार्यालयमा अस्ति जुन किसिमको स्थिति सृजना गर्नुभयो, उहाँहरूकै अधिकारको कुरा हो, उहाँहरूको मेरो अधिकारको कुरा हो। त्यो निर्णय कसले गरिदिन्छ? मिडियाले गरिदिन्छ? होइन।
पार्टीको कमिटीमा अध्यक्षले प्रस्ताव ल्याउनु पर्यो र त्यसमा पक्ष विपक्षमा छलफल हुन्छ। हामी फलानु पार्टीसँग एकीकरणको वार्तामै नबस्ने भन्न सकिन्छ, अथवा एकीकरणको वार्तासम्म जाउँ, हेरौँ कस्तो कुरा आउँछ भनिसकेपछि त्यो वार्तामा भएका कुराहरूको सार संवाद समितिले अथवा संवाद समिति बन्ला, होइन अहिले छैन, बनिसकेपछि अहिले त बनाइएकै छैन, अध्यक्षलाई त्यत्रो धेरै अधिकार छैन कि पार्टी एकीकरण गरिदिउँ भन्ने। अब त्यसपछि आइसकेपछि मानव वार्तामा नि जाउँ भनियो, तर वार्ताका तपाईँको राजनीतिक मुद्दामा, प्राविधिक मुद्दामा केन्द्रीय समिति विश्वस्त हुन सकेन र हाम्रो स्पिरिट यो होइन भन्ने लाग्यो भने केन्द्रीय समितिले त्यसलाई विफल गराउने अधिकार केन्द्रीय समितिसँगै छ। तर केन्द्रीय समिति छलेर केन्द्रीय समितिमा एकीकरणका लागि प्रयास त भएका हुन् है, भइराखेका छन्। स्वाभाविक रूपमा के हाम्रो मात्रै शक्तिले, विवेकशील साझा पार्टीको मात्रै शक्तिले अथवा अन्य साना साना जसको प्रमुख उद्देश्य सुशासन हो अथवा विकास हो, समृद्धि हो, ती साना साना राजनीतिक दलहरूले टुक्रै प्रयास गरेर यत्रो तपाईँको दलीय सिन्डिकेट सृजना गरेका राजनीतिक दलहरू जो चुनावमा पनि गठबन्धन गरेर जानुपर्छ भनेर भनिरहेका छन्, उनीहरूसँग लड्न सम्भव छ। यो चुनौती चिर्नु परेन। आफ्नो मात्रै अब हो मुद्दा मिल्दैन, प्रश्न त्यहाँ आउँछ, तर मुद्दा मिल्छ कि मिल्दैन भन्ने चाहिँ जब वार्तामा जान्छौँ र वार्ता गर्छौँ त्यसपछि नै थाहा हुने कुरा हो। वार्तामै नजानु, तपाईँको भविष्य प्रभावी निर्णय गरेर फलानु पार्टीसँग हामी एकीकरण गर्दैनौँ भनेर कुरै अगाडि नबढेको राजनीतिक दलसँगको कुरालाई एजेन्डामा पार्नु पर्यो भनेर त्यो हुलुजत गरेर दबाब दिने भनेको कस्तो राजनीतिक चरित्र हो। तर एउटा कुरा यहाँ प्रश्न आएको छ कि विशेष गरी नयाँ वैकल्पिक राजनीतिक शक्ति निर्माणको लागि भनेर जसरी तपाईँहरूको पार्टी हिँड्यो, तपाईँका अध्यक्ष हिँड्नुभयो, 62-63 को आन्दोलनपछि जुन उपलब्धि देशले हासिल गर्यो त्यसैलाई नै संशोधनको एजेन्डा बनाएर तपाईँहरू हिँडेको राप्रपासँग चाहिँ एकीकरण गर्न खोज्ने, वैकल्पिक शक्ति भनेको त यसलाई संस्थागत गर्ने, यो व्यवस्थालाई राम्रो गराउने, त्यो शक्ति पो खोजेको जनताले भन्ने कुरा पनि त छ नि। वैकल्पिक शक्ति बारेको बुझाइ पनि अलिकति फराकिलो हुनुपर्छ। यही अहिलेका एजेन्डालाई संस्थागत गर्ने अनि अहिले भनेका राजनीतिक दलहरूसँग छैन र छन् नि त। त्यसो भन्नुको अर्थ हामीले व्यवस्था परिवर्तन भनेको छैन। म फेरि पनि के दोहोऱ्याइरहेको छु भने हामी जे जति प्रयत्न गर्छौँ संविधानले सुनिश्चित गरेको लोकतन्त्रको परिधिभित्र रहेर गर्छौँ। के गर्छौँ भन्ने चिज त न राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले उठाइआएका एजेन्डा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित गैरदलीय ख्यातिप्राप्त राष्ट्रपति भन्ने जुन हामीले एडभोकेसी गर्दै आइरहेका छौँ त्यसमा सहमत भएर आउँछ कि अथवा अर्को थप प्रस्ताव आउँछ कि त्यो त कहाँनिर हुन्छ भने जब वार्तामा बस्छौँ नि, होइन र? त्यो वार्ता भएको छैन, संवाद समिति गठन भएकै छैन, केन्द्रीय समितिमा त्यो प्रस्ताव आएकै छैन, मिडियाले हल्ला फिजाइदिन्छन्। अब मलाई मिडियामा धेरै टिप्पणी गर्दिनँ, भोलि नै एकीकरण हुन लाग्यो, पर्सि एकीकरण त्यति हलुका विषय हो, त्यति हलुका विषय होइन नि। केन्द्रीय समितिमा निर्णय हुन्छ वार्तामा जाने कि नजाने भनेर। खैर ठिक छ। अब म फेरि पनि के अनुरोध गर्छु भने पटक म दोहोऱ्याइ के भनेको छु भने कुनै पनि राजनीतिक दलसँग वार्ता गर्ने कि नगर्ने भन्ने एक तहमा अध्यक्षलाई विधानले अधिकार दिएको छ, उहाँले अनौपचारिक छलफल गर्नुहुन्छ। केन्द्रीय समितिमा फलानु पार्टीसँग एकीकरणमा जाने कि नजाने भन्ने वार्ता गर्नका लागि अलिकति आधार तय भएको हो कि जस्तो छ साथीहरू, त्यसैले म प्रस्ताव ल्याउँछु, तपाईँहरूले निर्णय गर्नुहोला भनेर त्यो एजेन्डाका रूपमा आउँछ। अनि त्यसमा त मत विभाजन हुन्छ नि। अध्यक्षज्यू तपाईँले जुन प्रस्ताव ल्याउनुभयो त्यो पार्टीसँग एकीकरणमा जानु हुँदैन भन्ने पक्षमा हामी छौँ भनेपछि त बहुमतले अस्वीकृत गरेपछि त कुरै सक्यो त, कति सुन्दर हुन्थ्यो होला त। ओके, त्यो एउटा सोचाइ त्यो छ होइन। अब अध्यक्षजीलाई चाहिँ कारबाहीको सिफारिस गर्दै निर्वाचन आयोग त गइसके, तपाईँहरूले त तालचा पनि लगाइराख्नु भएको छ, तालचा खुलिसक्यो, निर्वाचन नजिकै छ, गतिविधि अगाडि बढाउने कि यही विवादमै रुमल लिएर बस्ने हो? अब निर्वाचन सन्मुखमा छ, सबैभन्दा ठुलो चिन्ताको विषय जसरी पार्टीमा जुन किसिमको बवन्डर सृजना गरिएको छ, पार्टीभित्रबाट समाधान नखोजेर पार्टी बाहिरबाट। खैर अब त्यसमा म धेरै टिप्पणी गर्दिनँ, उहाँहरूले आफ्नो अधिकारको प्रयोगै गर्नुभएको छ, उहाँहरूलाई शुभकामना पनि छ। तर जसरी इतिहासमा सबैले जवाफ दिनुपर्छ, आज गरेका क्रियाकलापको मैले पनि दिनुपर्छ, अध्यक्षले पनि दिनुपर्छ, अथवा सयौँ नेताहरूले जो आज निर्वाचनको सन्मुखमा हामीले जे गतिविधि गरिरहेका छौँ, हजारौँ कार्यकर्ताहरू फिल्डमा हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूले त प्रश्न गर्नुहुन्छ। वैकल्पिक दल चुनावको मुखमा त जे गतिविधि भइरहेको छ सबैले उत्तर दिनुपर्छ। अब त्यो उत्तर त दिउँला, मैले हाम्रो पाटोको उत्तर दिन्छु, उहाँहरूले उहाँहरूको पाटो दिनुहोला।
तर कुरा के हो भने यसमा मिल्ने भनेको मैले फेरि फेरि पनि दोहोऱ्याएर यदि उदार लोकतान्त्रिक चरित्र बोकेको पार्टीका सार्वभौम सदस्यहरू हौँ भन्ने हो भने समस्याको निकास केन्द्रीय समितिभित्रै छ, पार्टीका तपाईँको आधिकारिक बडीहरूभित्रै छ। तपाईँहरूले बोलाउन सक्नुहुन्न, प्रवक्ता हुनुहुन्छ, अध्यक्षले बोलाउन सक्नुहुन्न, केन्द्रीय सदस्यहरू आउनुहोस्, बसौँ, छलफल गरौँ, समाधान गरौँ भन्न सक्नुहुन्न तपाईँहरू? नभनिएको होला, तपाईँलाई त्यस्तो लाग्छ? 2 महिना त पार्टीलाई गतिरोधको स्थितिमा राखेर पनि सहमति गरौँ भनिएको होइन। तर मेरो गुरुको 12 टक्का मैले भनेको मान्छे नै त्यो निर्णय पार्टीको कमिटीले गरेको निर्णय उल्ट्याउन सक्ने तपाईँको आधारहरू पेश नगरिकन पाखुरा सुर्किएर धम्काएर तर्साएर यो पार्टीलाई चल्न दिने हो भने यो पार्टीको जरुरी छैन। विधि विधानमा यदि कसैलाई पद्धति मिचेको छ भन्ने लाग्छ भने उहाँहरू निर्वाचन आयोग जानुभयो, ठिक छ, अथवा केन्द्रीय समितिबाटै हुन सक्थ्यो, त्यो ठिक छ, भोलि अदालत पनि जानु होला पर्याय। तर यो पार्टीलाई बाहुबलीहरूको अथवा तपाईँको मुडेबल गर्नेहरूको प्रभावमा पार्टीका निर्णयहरू हुन थाल्यो भने कस्तो पार्टी बनाउला? के उत्तर लिएर तपाईँसँग म अर्कोचोटि यो अन्तर्वार्ताको टेबलमा बसौँला नारायणजी? अब यहाँनिर आउँदाखेरि स्थानीय तहको निर्वाचन विवेकशील साझा पार्टीको तात्कालीन समयको अवस्थालाई हेर्दाखेरि जुन उभार थियो, अब केन्द्रमा तपाईँहरूको यो बवन्डरले अबको स्थानीय तहको चुनावमा जुन वैकल्पिक शक्ति भनिएको थियो नि, अब विकल्प होइन, यसलाई चाहिँ बाइकटै गर्ने जस्तो स्थिति देखाइदिनु भयो नि त तपाईँहरूले। जनतालाई विश्वास त जनताले कसरी विश्वास गर्ने? माथि यसरी लडिराख्नु भएको छ तपाईँहरू, अहिलेसम्म कुनै केही छैन, दुई पक्ष झगडा गरिराख्नु भएको छ, आफ्ना कार्यकर्ताहरू छन् होलान्, केही बढाउने प्रयासमा हुनुहुन्थ्यो होला, यी सबै कुरा त भताभुङ्ग भयो नि। अब विवेकशील साझा पार्टीले सिट जित्छ, स्थानीय निर्वाचनमा विजय हासिल गर्छ भनेर चाहिँ के छ आधार? कस्तो आधार, कस्ता उम्मेदवारहरू गर्दै हुनुहुन्छ? तपाईँले भनेको जस्तै दुःखदायी परिस्थिति सृजना भएको छ। यो विवादलाई मैले शुभेच्छुकहरूले मैले पनि कहीँ फिडब्याक पाइसकेको छु, के गर्नुभएको, के हो पार्टी साथीहरूले के गर्दै हुनुहुन्छ, यस्ता खालका प्रश्नहरू आएका छन्। तर मलाई लाग्छ यसरी नै हामी प्रस्ट्याउँदै जान्छौँ। पार्टी समस्यारहित पार्टीको नेपालमा कल्पना गरेर कहीँ पनि सम्भव रहेनछ। हामीले पनि कल्पना गऱ्यौँ, कतिपय समस्याका कुराहरू यताउता नरमकरम मिलाएर पनि हुन्छ कि राजनीतिक दलहरू विभिन्न अभियान लिएर गइसके गाउँ गाउँमा, तपाईँहरू केन्द्रमा झगडा गरेर चापी लाएर बसिराख्नु भएको, कत्रो मतान्तर भएका पार्टीहरू चाहिँ नि त्यहाँ गुट उपगुट घोषित गुट उपगुट छन्, ती पार्टीहरू गए चुनावमा। ती हाम्रा आन्तरिक विषयहरू हुन्, चुनावको मुखमा हामी जनतासँग जाने हो, नागरिकसँग जाने हो, कार्यकर्तासँग जाने हो भनेर गए। अब हाम्रो पार्टीमा के रमिता चलिरहेछ भने यो पार्टीमा लगातार सङ्घर्ष गरिरहेका साथीहरू एक ठाउँमा छौँ, पार्टीमा छौँ। केही साथीहरू, म सबैलाई भन्दैन, केही साथीहरू त्यहाँ मेहनती साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई लागेको छ, उहाँहरूलाई कतिपयलाई के भ्रम पारिएको छ भने होइन यो पार्टी त राप्रपामा विलोप भइहाल्छ कि अथवा अर्को पार्टीमा गइहाल्छ कि भनेर त्यो खालको पनि गरिएको होला, अथवा उहाँहरूको के। तर त्यो सीमित सङ्ख्यामा साथी हुनुहुन्छ। बहुसङ्ख्यक साथीहरू हिजोमा चुनाव नलडेका, पार्टीमा उल्लेख्य योगदान नभएका, केही महिना अगाडि पार्टीमा समाहित भएका र पार्टीको मायामोह जुन तहको हुनुपर्ने हो त्यो नभएका साथीहरू अलिकति प्रभावी हुनुहुन्छ यो समूहमा। म ती साथीहरू जो पार्टीमा लगातार सङ्घर्ष गरिरहेका साथीहरू पनि हुनुहुन्छ, सङ्गठन विस्तारमा सबैभन्दा राम्रो भूमिका खेलेका केही साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मेरो हात जोडेर नमन छ। उहाँहरूले बुझ्दै हुनुहुन्छ यो कुन खालको अध्यक्षमाथि अनेक लेबल लगाएर पर्दा अगाडि तपाईँको अध्यक्षलाई नङ्ग्याउने, पार्टीको इमेज ध्वस्त गर्ने जुन प्रयास भइरहेछ, सम्भवतः ती साथीहरूले बुझ्नुहुन्छ र पार्टी यो परिस्थितिबाट माथि उठ्छ। यद्यपि यसो भनिरहँदाखेरि पार्टीमा संवादको बाटो जहिले पनि खुला छ, पार्टीमा छलफलको ढोका जहिले पनि खुला छ। राजनीतिक बेस भनेको त स्थानीय तहको निर्वाचन। म बुझ्छु नारायणजी, कति दुःख लागेको होला मलाई यो कुरा गरिरहँदा। तर यो स्थिति चिरेर निर्वाचनमा त जानु नै पर्छ, जान्छौँ। र अब स्वाभाविक रूपमा काठमाडौँ महानगरपालिका लगायत विभिन्न नगरहरूमा हामीले जुन खालको हामीप्रतिको आशा छ होइन, त्यसलाई त क्यास गर्नु नै पर्नेछ होला। कतिपयको आशंकाहरू होला, त्यो आशंका चिर्छौँ। हेर्नुहोस्, सत्य तथ्य बताउँदा यो मुलुकका सचेत चेतनशील विवेकी नागरिकहरूले यो पार्टीभित्रको वास्तविक समस्या के हो भनेर यसै गरी थाहा पाउनुहुन्छ। म आइएम भेरी थ्याङ्कफुल टु यू, तपाईँले मलाई आज अन्तर्वार्तामा बोलाएर कतिपय चिजहरू प्रश्न पार्ने मौका पनि दिनुभयो। यसै गरी चिर्दै जान्छौँ अनि त्यसपछि त दुधको दुध पानी हुन्छ। सत्य त आखिर सत्य हो नि, घामलाई हत्केलाले छोपेर घाम छोपिन्छ। भनेपछि यो विवाद कहिले समाधान हुन्छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अब चुनाव? मैले भने विवाद समाधान गर्ने हो भने पार्टीभित्र छलफल गर्न सकिन्छ, त्यो ढोका कहिले पनि बन्द छैन। तर उहाँहरू एक्कासी तपाईँको अध्यक्षलाई परिवर्तन गर्छौँ,
त्यो फेरि सानो सङ्ख्यामा छ। त्यो मिडियाले चाहिँ नि अल्पमतमा भनेर हेडलाइन बनाइदिइसक्नुभयो। निर्वाचन आयोगका आफ्नै प्रक्रियाहरू छन्। मलाई मिडियासँग पनि अलिकति गुनासो छ, तथ्य जाँच नगरिदिने अनि जसले जे भनिदियो भन्नुहुन्छ पत्रकारितामा। के हो त तथ्य भनेको? उहाँहरूले लगको सदस्य सङ्ख्या चाहिँ अपुग हो त? निर्वाचन आयोगमा हस्ताक्षर गराउनु भएको छ, मैले हिजो हेरेँ 44 जना कि 43 जना कति छ, 3 जनाले 2 ठाउँमा नाम लेखेर 2 ठाउँमा हस्ताक्षर गर्नुभएको छ। त्यसमा दुःखका साथ भन्नुपर्छ हाम्रो बागमती प्रदेश सभाका सदस्य माननीय नै हुनुहुँदो रहेछ। 2 ठाउँमा उहाँले नाम लेखेर हस्ताक्षर गर्नुभएको छ। अब यो सबै सङ्ख्यात्मक रूपमा उहाँले ठुलो भ्रम छर्नु भएको छ। अब होइन, उहाँहरूलाई लाग्यो यो पार्टी अध्यक्ष परिवर्तन गरेर अगाडि बढ्छ, बहुसङ्ख्यक साथीहरूलाई त्यस्तै लाग्यो होइन, उहाँहरूले प्रक्रिया पुर्याएर त्यो ल्याउनु भयो भने त्यो आपत्तिको विषय चाहिँ होइन। किनभने पार्टी विचारको जगमा अगाडि बढ्छ। पार्टी अध्यक्ष चेन्ज हुन सक्छ सल्युसनका लागि होइन, संसारमा धेरै चिज परिवर्तनीय छ होइन र? अध्यक्ष भनेको त जसले पार्टी स्थापना गरेर यहाँसम्म ल्याउनु भयो। अब उहाँको बारेमा म त्यसै समयमा अत्यन्तै समय कम भयो। तपाईँले अघि ठ्याक्कै एउटा हिन्ट्स दिनुभयो, सदस्य सङ्ख्या पुगेको छैन, मिडियाले विभिन्न खालका टिका टिप्पणी गरेका छन्, न्युजहरू लेखेका छन्, त्यसमा सत्यता छैन तपाईँले बोले अनुसार। अब होइन, केही साथीहरू हुनुहुन्छ सङ्ख्या त्यो अब यहाँनिर अब यो सबै कुराको समाधान निकाल्नको लागि अध्यक्षले छोड्ने तयारी अथवा तपाईँहरू छलफल गरेर कुनै निकास निकाल्ने तयारी केही छ? प्रवक्ता हुनुहुन्छ, पार्टीभित्र त्यो तयारी छ? फेरि पनि भन्छु, यो पार्टीमा हुलहुज्जत बाहुबली पाखुरा सुर्केको भरमा केही पनि हुँदैन। त्यसो गरेँ भने मैले मेरो राजनैतिक जीवनमा सबैभन्दा ठुलो प्रश्न उठेको मान्छ। त्यसै गरी हाम्रा साथीहरूले बाहुबलीहरूलाई यो पार्टीमा मोडेबलका आधारमा निर्णय गर्न दिइयो भने जगसाई हुन्छ। हामीले पार्टी यसका लागि पार्टीमा सङ्घर्ष गरेको होइन, यसका लागि पार्टी स्थापना गरेको होइन। त्यो कठोरताका साथ म अहिले पनि भन्छु। तर पार्टीको विधि पद्धति अनुसार साथीहरू आउनुभयो, प्रक्रिया पुर्याएर हामीलाई अध्यक्षमाथि विश्वास भएन, यतिका सङ्ख्या छ भनेर भोलि निर्वाचन आयोगले शनाखत गरिदियो। निर्वाचन आयोगमा उहाँहरूले सङ्ख्या पुर्याउनु भयो र अध्यक्ष परिवर्तनको जुन उहाँहरूको अहिले अभियान चलाउनु भएको छ, दुष्प्रचार, म फेरि पनि भन्दैछु, निर्वाचनको मुखमा उहाँहरूले जे गरिरहनु भएको छ, उहाँहरूले सङ्ख्या पुर्याउन सक्नु भएन र यो प्रयास चाहिँ निर्वाचन बिथोल्ने मात्रै प्रयास रहेछ भने उहाँहरूलाई इतिहासले कलङ्कित मान्नेछ, दण्डित गर्नेछ र उहाँहरूको जीवनको राजनीतिक अभिष्टमाथि ठुलो प्रश्न चिन्ह उठ्नेछ। उहाँहरू कहाँबाट कुन उद्देश्यले त्यो गतिविधि गरिरहनु भएको छ भन्ने उत्तर दिन उहाँहरूले पर्नेछ। म योभन्दा बढी टिप्पणी गर्दिनँ। तर उहाँहरूलाई सम्मानका साथ फेरि के पनि भन्छु भने यदि उहाँहरूले सङ्ख्या पुर्याउन सक्नुभयो, अध्यक्ष परिवर्तनका लागि आवश्यक सङ्ख्या उहाँहरूसँग पुग्यो भने सबैभन्दा धेरै पहिला अग्रपङ्क्तिमा उभिएर अध्यक्ष रविन्द्र मिश्रले नै फुलमाला लिएर उहाँहरूले कसलाई अगाडि सार्नुहुन्छ, ल यो जस्तो सुसंस्कृत अभ्यास के भयो, मेरो ठाउँमा तपाईँहरूले अर्को नेतृत्व ल्याउनु भयो भनेर मलाई लाग्छ हामी सबैले भन्नेछौँ। अध्यक्ष त्यसका लागि तयार हुनुहुन्छ। अघि पनि भने उहाँले दस्तावेज ल्याउँदैखेरि हार्न तयार भएर ल्याएको दस्तावेज भनेर पटक पटक भन्नुभएको छ। उहाँले नै माला पहिराएर सम्बन्धित व्यक्तिलाई निर्णय गरिदिनु होला अथवा पार्टीलाई नयाँ नेतृत्व चयनको प्रक्रियामा जाला। त्यस्तो सुन्दर अभ्यास गर्न छोडेर तपाईँको मिडियामा मिडियाबाजी गरेर पार्टीमा बवण्डर सृजना गरेर त्यो गर्नु र पार्टीले मोडेबलका बलमा तपाईँको केन्द्रीय समितिका साथीहरूलाई आतङ्कित गरेर तर्साएर अध्यक्षमाथि मनोवैज्ञानिक दबाब दिएर उहाँको घरमा गएर घेरेर यस्ता किसिमका अभ्यासलाई यो पार्टीले स्वीकार्दैन, स्वीकार्ने छैन र स्वीकार्न दिइने छैन। नारायणजी धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। नमस्कार। छिटोभन्दा छिटो विवाद सुल्झाउनुहोस्, चुनावमा होमिनुहोस् तपाईँहरू। हाम्रो शुभेच्छा। यहाँलाई यो शुभेच्छाका लागि धेरै धेरै धन्यवाद र म क्षमायाचना फेरि पनि गर्छु हामीलाई हेरेर बस्नुभएका तमाम आदरणीय हाम्रा शुभेच्छुक दर्शकवृन्दलाई कि पार्टीमा जे भइरहेको छ, नराम्रो भइरहेको छ, यो खुसीको कुरा होइन, उत्सव मनाउने कुरा होइन। तर कसले के अभिष्टले यो कामहरू गरिरहेको छ, रविन्द्र मिश्रका गल्ती छन् भने तपाईँहरू हेर्नुहोला। प्रवक्ताको रूपमा शरदराज पाठकले बोलेका चिजहरूमा कहीँ कतै झुट छ, फरेबी कुरा छ, बनावटी कुरा छ भने हेर्नुहोला। ती साथीहरूले गरेका क्रियाकलापलाई नजिकबाट निहाल्नुहोला। समय आज मात्रै होइन, 2 वर्ष 5 वर्षमा डाउन द लेन कसका गतिविधि के हुन्छन्, बनाउने तर्फमा उद्धत थिए अथवा बिगार्ने उद्धत थिए, सबै चिज प्रष्टिँदै जानेछ। अहिले म यति भने स्थानीय तहको निर्वाचनमा यो सबै समस्यालाई बिर्सेर हामीलाई हेर्दै गर्नुहोला। नमस्कार। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठक। विवेकशील साझा पार्टीभित्र देखिएको विवादका बारेमा आज हामी छलफल गरेका थियौँ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।